आज हामी ट्रान्सपोर्ट अफ मोमेन्टम डिस्कस गर्छौं र ट्रान्सपोर्ट अफ मोमेन्टम डिस्कस गर्नको लागि कन्सिडर अ ग्यास फ्लोइङ ओभर अ होरिजेन्टल सर्फेस। म यहाँ लेख्छु कन्सिडर अ ग्यास फ्लोइङ ओभर अ होरिजेन्टल सर्फेस। यो एउटा होरिजेन्टल सर्फेस हो OX। सो दिस इज होरिजेन्टल सर्फेस। Consider layer of gas at equal distance। हो, मैले यहाँ तीनटा लेयर अफ ग्यास सो गरेको छ। तीनटा लेयर, यसलाई लेयर EF भन्ने र यसलाई लेयर AB र यसलाई लेयर CD कन्सिडर गर्ने। सो वी हैव थ्री लेयर्स EF, AB एन्ड CD र लेयर्सहरू मोसनमा छ सिन्स ग्यास इज फ्लोइङ। क्लियर? सो म यहाँ लेख्छु होरिजेन्टल सर्फेस OX। क्लियर छ यहाँनिर? र सिम्प्लिसिटीको लागि हामी होरिजेन्टल एक्सिस र भर्टिकल एक्सिस कन्सिडर गर्ने। ओके, होरिजेन्टल एक्सिस along OX र भर्टिकल एक्सिस along OY कन्सिडर गर्ने। क्लियर छ? नाउ कन्सिडर लेयर AB। ओके, हामी लेयर AB को रिफरेन्समा क्याल्कुलेसन स्टार्ट गर्छौं या प्रोसिड गर्छौं। सो म यहाँ लेख्छु कन्सिडर लेयर AB moving with velocity V। लेयर AB को वेलोसिटी V छ र लेयर EF AB भन्दा माथि छ र लेयर CD AB भन्दा तल छ र लेयर EF is at distance lambda above AB र लेयर CD is at distance lambda below AB। क्लियर छ? सो यो हाम्रो सपोजिसन हो। लेयर EF र लेयर CD आर एट इक्वल डिस्टेंस, दैट इज लैम्डा फ्रॉम द लेयर AB। क्लियर छ? सो म यहाँ लेख्छु लेयर EF and CD are above and below AB at distance lambda। lambda distance माथि र lambda distance तल छ of layer AB। यहाँ lambda यसलाई हामी भन्छौं mean free path of the molecule
लेम्डा भनेको हाम्रो मीन फ्री पाथ हो। molecule moves vertically downward. क्लियर छ? र मोलिक्युल्सहरू moves vertically upward. सो यहाँ म लेख्छु molecules moving vertically up and down do not suffer collisions while moving between the layers. किन कोलिजन सफर गर्दैन? किनभने लेयर्सहरू बीचको डिस्टेन्स इक्वल्स मीन फ्री पाथ छ। र हामीलाई थाहा छ मीन फ्री पाथ भनेको वी नो मीन फ्री पाथ हैन। मीन फ्री पाथ भनेको डिस्टेन्स बिट्विन टू सक्सेसिभ कोलिजन हो। मानौ फर्स्ट कोलिजन यहाँ भयो र सेकेन्ड कोलिजन यहाँ हुन्छ भने फर्स्ट कोलिजन र सेकेन्ड कोलिजन बीचको डिस्टेन्सलाई हामी भन्छौं मीन फ्री पाथ। यहाँ फर्स्ट कोलिजन छ र यहाँ सेकेन्ड कोलिजन छ भने यो दुईटा कोलिजन बीचको डिस्टेन्सलाई हामी मीन फ्री पाथ भन्छौं। त्यसैले यो डिस्टेन्समा मोलिक्युल्सहरू do not suffer collision. Okay, so यो कुरा हामीले नोट गर्नुपर्छ। र velocity okay of the layer in contact with the surface is 0. म यहाँ लेख्छु the velocity of the layer in contact with surface is 0. र जब हामी यो डिरेक्सनमा मुभ गर्छौं नि, जब हामी यो डिरेक्सनमा मुभ गर्छौं मतलब वर्टिकली अपवर्ड डिरेक्सनमा that is along OY, velocity increases at uniform rate. Clear? So मैं लिखूं the velocity increases along OY at uniform rate dv by dy. Clear? अनि यो क्वान्टिटीलाई हामी वेलोसिटी ग्रेडियन्ट भन्छौं। वेलोसिटी ग्रेडियन्ट भन्छौं। यसको मतलब यो डिरेक्सनमा velocity increases. यो हामीले नोट गर्नुपर्छ। क्लियर छ? सो वी हैव दिस। अब velocity of the layer EF हामीले एक्सप्रेस गर्नुपर्छ।
म यहाँ लेख्छु velocity of the layer EF equals EF को velocity AB भन्दा ज्यादा हुन्छ. सो कतिले ज्यादा हुन्छ? सो V plus dV by dy times lambda. So velocity of EF is larger than velocity of AB by this quantity. यतिले ज्यादा छ लेयर EF को velocity लेयर AB को भन्दा. So we have this. Clear? अब यहाँ हेर्ने हामी एकचोटि यो हेरौं. जस्तै हामीले यहाँ V plus dV by dy times lambda लेखेको छ. ओके, सो वेलोसिटी को यूनिट सेन्टिमिटर पर सेकेन्ड, dV by dy यसको यूनिट सेन्टिमिटर पर सेकेन्ड बाई सेन्टिमिटर, मैले सीजीएस सिस्टममा लेखेको छ. अनि ल्याम्डा भनेको डिस्टेन्स हो, इट इज इन सेन्टिमिटर. ओके, सीजीएस में. सो यो क्यान्सल हुन्छ. यसको मतलब यो क्वान्टिटी को यूनिट और डिमेन्सन केसँग इक्वल छ? हैज डिमेन्सन of velocity. So we have this. त्यसैले हामीले V plus dV by dy times lambda लेखेको छ. क्लियर छ? Similarly, velocity कसको? लेयर CD को है. velocity of the layer CD को velocity AB भन्दा कम हुन्छ. So V minus dV by dy times lambda. So we have this. Clear sir? So we have this. अब यहाँ हेर्ने molecules they are in thermal agitation, okay, due to which they are in random motion. म यहाँ लेख्छु. पहिला म फिगर बनाऊ यसरी. लेयर CD, लेयर AB र लेयर EF. AB को वेलोसिटी V, लेयर EF को वेलोसिटी V plus dV by dy times lambda र लेयर CD को वेलोसिटी V minus dV by dy times lambda. So we have this. Clear sir? Due to thermal agitation, molecules are at random motion. Molecules are random motion मा हुन्छ. So they travel freely in
all three direction. मोलिक्युल्सहरू फ्रीली एक्स वाई र जेड डिरेक्सनमा ट्राभल गर्छ। यसलाई हामी यसरी बुझौं। ओके, ओ एक्स ओ वाई र ओ जेड। सो हामी के फाइन्ड गर्छौं भने मोलिक्युल्स तीनटा पार्टमा डिवाइड हुन्छ। मोलिक्युल्स मूविङ along x, molecules moving along y र molecules moving along z. So molecules are divided into three parts. ठीक छ, यो कुरा हामीले बुझ्नु जरुरी छ। सो म यहाँ लेख्छु molecules are divided into three parts, that is along x, along y and along z. So यो हामीले बुझ्नु जरुरी छ। क्लियर? सो यो हो भने along y मात्र कुनै एउटा पर्टिकुलर डिरेक्सनमा, और along x मात्र और along z मात्र कति मोलिक्युल्स मुभ गर्छ। सो म यहाँ लेख्छु we consider 1/3 molecules, okay, moving in any one direction. इसको मतलब along x कति मोलिक्युल्स छ 1/3, along y कति छ 1/3 मोलिक्युल्स y डिरेक्सनमा मात्र, र along z कति छ 1/3 मोलिक्युल्स छ। र यदि हामीले वर्टिकल मोशन कन्सिडर गर्यौं भने, मानौ हामीले वर्टिकल मोशन कन्सिडर गर्यौं भने ओके, यसलाई म यसरी बनाउँछु, यो नेगेटिभ y, यो डिरेक्सनमा कति मोलिक्युल्स 1/3 मोलिक्युल्स। सो 1/3 को हाफ पोजिटिभ y डिरेक्सनमा मुभ गर्छ भने 1/3 को रिमेनिङ हाफ नेगेटिभ y डिरेक्सनमा के गर्छ मुभ गर्छ। सो म यहाँ लेख्छु out of 1/3 molecules, half can move in positive direction and remaining half can move in negative direction. So we have this. इसको मतलब positive y मा, with reference to this diagram, positive y मा कति molecules move गर्दो रहेछ 1/6 molecules move गर्दो रहेछ। सो यसलाई यसरी बुझ्ने, यहाँनेरि
यो डिरेक्सनमा म यहाँ बनाउँछु पोजिटिभ वाई र नेगेटिभ वाईमा 1/6 ठीक छ यति मोलिक्युल्स चाहिँ मोलिक्युल्स मुभ र यो डिरेक्सनमा 1/6 molecules move. So we have this. ठीक छ र हामीलाई थाहा छ there is continuous interchange of molecules between layers EF and CD. हाम्रो फिगर यस्तो छ हैन यो EF भयो यसको velocity V plus dV by dy times lambda र layer AB छ with velocity V र अर्को छ layer CD with velocity V plus dV by dy times lambda. त यसको मतलब layer EF higher velocity मा छ र layer CD lower velocity मा छ त्यसैले moleculesहरु के गर्छ higher level बाट भनेको layer EF बाट डाउन जान्छ र moleculesहरु layer CD बाट vertically up जान्छ. So there is continuous interchange of molecules. Clear? So म यहाँ लेख्छु there is continuous interchange of molecules between EF and CD. So we have this. Clear sir? किन यस्तो हुन्छ किनभने layer EF र AB को बीचमा there is difference in velocity र layer AB र CD को बीचमा there is difference in velocity. Clear sir? अब यहाँ एउटा सपोजिसन गर्ने हामीले let n यो भनेको number of molecules per unit volume small m यो भनेको mass of each molecules हो र VRMS this is root mean square velocity of molecules. अब हामीलाई के फाइन्ड गर्नुपर्छ अब number of molecules crossing per unit area per second in one direction. जस्तै moleculesहरु के गर्दैछ हामीले हेर्यो भने यहाँ moleculesहरु जस्तै यो layer EF छ र यो layer AB छ त layer EF बाट moleculesहरु layer AB लाई क्रस गर्छ molecules from layer EF crosses layer AB. Okay? Layer AB लाई के गर्छ क्रस गर्छ in vertically downward direction है downward direction. Same way ma molecules from layer CD
क्रसेस लेयर AB इन वर्टिकली अपवर्ड डिरेक्सन। सो यो हो भने हामीले के फाइन्ड गर्नु पर्यो? नम्बर अफ molecules crossing per unit area। कसको? लेयर AB को पर यूनिट एरिया पर सेकेन्ड इन वन डिरेक्सन, एउटा डिरेक्सनमा, इन वन डिरेक्सन। ओके, सो यो भने कति हुन्छ? दिस इक्वल्स 1/6 टाइम्स एन VRMS। सो यो हामीले नोट गर्नुपर्छ। क्लियर छ? यो भनेको नम्बर अफ मोलिकुल्स क्रसिङ पर युनिट एरिया पर सेकेन्ड इन वन डिरेक्सन। अब यहाँ एकचोटि हेरौँ, म यहाँ नोट लेख्छु, एन टाइम्स VRMS। एन भनेको नम्बर अफ मोलिकुल्स पर यूनिट वॉल्यूम टाइम्स VRMS। VRMS भनेको वेलोसिटी हो, र वेलोसिटी भनेको डिस्टेंस बाई टाइम। सो हामी यसरी लेख्न सक्छौँ हैन? नम्बर अफ मोलिकुल्स र वॉल्यूम भनेको चाहिँ डिस्टेंस पावर 3 अनि यहाँनिर डिस्टेंस बाई टाइम छ। सो सिम्प्लिफिकेसन गर्यो भने वी ऑब्टेन्ड, हामी यो ऑब्टेन गर्छौं हैन? एन VRMS भनेको नम्बर अफ molecules by distance power 2 and we have time। र यहाँनेरि यो क्वान्टिटी हो कि डिस्टेंस पावर 2 भनेको दिस इज एरिया। सो यो प्रोडक्ट एन टाइम्स VRMS भनेको दिस इज नंबर ऑफ molecules per unit area per unit time हो। So we have this। त्यसैले यो प्रोडक्टले, ओके, यो प्रोडक्टले हामीलाई के दिन्छ? नम्बर अफ molecules क्रसिङ और पासिङ पर युनिट एरिया पर सेकेन्ड इन वन डिरेक्सन। अहिले हामीले वर्टिकल डाउन र वर्टिकल अप डिरेक्सन लिएको छ, ठीक छ? अब यहाँ हेर्ने है, र हामीलाई थाहा छ यो नोटमै म लेख्छु यहाँ, ठीक छ? नोटमै अर्को मास अफ वन मोलिक्युल, यो भनेको हामीले स्मल एम सपोज गरेको छ, ठीक छ? हामीले के गरेको छ? स्मल एम सपोज गरेको छ। र नम्बर अफ मोलिक्युल्स क्रसिङ कति छ? 1/6 एन VRMS। त्यसैले मास अफ 1/6 एन VRMS molecules equals 1/6 and VRMS times small m। त यसलाई हामीले अरेन्ज गर्यो भने यो कति हुन्छ? 1/6 m n VRMS हुन्छ। र यो प्रोडक्टलाई हामी
क्यापिटल एमले डिनोट गर्ने. ओके, सो वी हेभ दिस. त्यसैले म यहाँ लेख्छु, यसलाई हामीले क्यापिटल एमले के गर्ने, डिनोट गर्ने. त्यसैले म यहाँ लेख्छु डिरेक्टली. ओके, mass of molecules. So we write in this way, mass of molecules, capital M, in one direction. कुनै एउटा पर्टिकुलर डिरेक्सनमा इक्वल्स कति हुन्छ, 1/6 nm VRMS. So this is to be noted. Okay, यसलाई हामीले नोट गर्नुपर्छ. नाउ यहाँ हेरौँ है, हामीले मोलिक्युल्सहरू EF बाट लेयर AB लाई क्रॉस गर्छ. ओके, द क्रॉस मोलिक्युल्स EF बाट AB लाई क्रॉस गरेर CD तिर जान्छ हैन. सेम वेमा CD बाट मोलिक्युल्सहरू लेयर AB लाई क्रॉस गरेर EF तिर जान्छ. सो molecules moving from EF in downward direction हैन, यसले के गर्छ, मोमेन्टम के गर्छ, क्यारी गर्छ. ओके, सो molecules carries momentum in downward direction. र यो कन्डिसनमा के हुन्छ, molecules carries momentum in upward direction. यो हामीले नोट गर्नुपर्छ. ठीक छ. सो हामीलाई थाहा छ मोमेन्टम भनेको के हो, या लिनियर मोमेन्टम भनेको, जसलाई हामी पी सिम्बलले डिनोट गर्छौं. दिस इज मास टाइम भेलोसिटी. हामी यो कन्सेप्ट युज गर्छौं. देयरफोर momentum carried downward by the molecules crossing, कसलाई क्रस गर्छ, लेयर AB लाई क्रस गर्छ. कसले, molecules from layer EF. यो मोलिक्युल्सले, या भनौं मोलिक्युल्स एट EF दे क्रॉस लेयर AB. ओके, सो म यहाँ लेख्छु मोमेन्टम क्यारिड, र यो क्रसिङ गर्दाखेरि के गर्छ, यसले मोमेन्टम क्यारी गर्छ. ठीक छ, यो कुरा हामीले बुझ्नु जरुरी छ. र यो लेयर EF र AB को बीचमा मोलिक्युल डु नट कोलाइड, यहाँनिर कोलिजन छैन, हामीले यो सपोज गराएको छ है. किनभने EF र AB बीचको डिस्टेन्स कति छ, लेम्डा, दैट इज मीन फ्री पाथ छ. त्यसैले म यहाँ लेख्छु मोमेन्टम क्यारिड डाउनवर्ड बाइ मोलिक्युल्स क्रसिङ पर युनिट एरिया पर सेकेन्ड of the plane AB from the plane EF. Okay, so this is what यो भनेको mass time velocity. mass भनेको थियो this 1/6
6 mn vrms, ओके। र भेलोसिटी अफ लेयर इएफ, किनभने लेयर इएफ को मलिक्युल्सहरू तल जान्छ, त यो लेयरको भेलोसिटी कति छ, v प्लस dv बाई dy टाइम्स ल्याम्डा छ। सो v प्लस dv बाई dy टाइम्स ल्याम्डा। सो वी हैव दिस। क्लियर? सेम वेमा के हुन्छ, मोलिक्युल्स एट लेयर सीडी र लेयर सीडी को वेलोसिटी v माइनस dv, ओके, dv बाई dy टाइम्स ल्याम्डा छ। ठीक छ? मतलब यो लेयरको मलिक्युल्सहरू अपवर्ड डिरेक्सनमा मुभ गर्छ र मुभ गर्दाखेरि मोलिक्युल्स क्यारिज, त्यसले के गर्छ, या भनौँ ट्रान्सफर के गर्छ, मोमेन्टम, त्यसले मोमेन्टम ट्रान्सफर गर्छ अपवर्ड डिरेक्सनमा। ओके, सो म यहाँ लेख्छु मोमेन्टम क्यारिड upward by the molecules crossing per unit area per second of the plane AB from plane CD equals mass, र mass भनेको हाम्रो यो एक्सप्रेसनले दिन्छ। सो दिस इज 1/6 mn vrms र लेयर सीडी मा भेलोसिटी v माइनस dv बाई dy टाइम्स ल्याम्डा छ। सो वी हैव दिस। क्लियर? हामीलाई थाहा छ लेयर इएफ मा भेलोसिटी के छ, भेलोसिटी हाई छ, र लेयर सीडी मा भेलोसिटी के छ, लो छ और लेस छ। र लेयर एबी को भेलोसिटी इंटरमीडिएट छ, बीचमा छ। ओके, नॉट हाई नॉट लो, इंटरमीडिएट स्टेटमा छ। ठीक छ? सो यसको मतलब यो डिरेक्सनमा मोमेन्टम हाई छ, ओके, र यो डिरेक्सनको मोमेन्टम लो छ, र नेट मोमेन्टम भनेको रिजल्टेन्ट मोमेन्टम डाउनवर्ड डिरेक्सनमा लाग्छ। सो म यहाँ लेख्छु नेट मोमेन्टम ट्रान्सफर्ड, ओके, नेट मोमेन्टम transferred downward per unit area. Let me write in this way, per unit area per second, okay,
पर सेकेन्ड इक्वल्स, मलाई यो फाइन्ड गर्नु छ, यो कति हुन्छ, दिस इक्वल्स 1/6 अनि यो मोमेन्टम हाई छ र यो मोमेन्टम के छ, लो छ। सो म यहाँ लेख्छु 1/6 mn vrms v plus dv by dy times lambda minus 1/6 mn vrms v minus dv by dy times lambda. So we have this. So यो भयो हाम्रो नेट मोमेन्टम ट्रान्सफर डाउनवर्ड पर यूनिट एरिया पर यूनिट टाइम और पर सेकेन्डमा, ठीक छ। सो यो हो भने यसलाई सिम्प्लिफाई गर्यो भने वी गेट दिस, हैन, हामी यो अब्टेन गर्छौं, वी गेट दिस नेट मोमेन्टम पर यूनिट एरिया पर सेकेन्ड और पर यूनिट टाइम भन्दा पनि भयो। सो दिस इज 1/6, यसलाई सिम्प्लिफाई गर्यो भने कति आउँछ, सो mn vrms कमन लियो भने v plus dv by dy lambda माइनस र यो ब्रैकेट ओपन गर्नु पर्यो माइनस v plus dv by dy times lambda. So you cancel out. Therefore, net momentum per unit area per second equals 1/6 mn vrms times 2 dv by dy times lambda. So यसलाई सिम्प्लिफिकेसन गरौँ हामी, नेट मोमेन्टम पर यूनिट एरिया पर सेकेन्ड इक्वल्स 1/3 mn vrms lambda times dv by dy. So हामी यो रिजल्ट ऑब्टेन गर्छौं। So we have this. Clear sir? र यो रिजल्टलाई म रिअरेन्ज गरेर लेख्छु। ओके, बेसिकली लेफ्ट ह्यान्ड साइडलाई, ओके, नेट मोमेन्टम पर सेकेन्ड per unit area. So this equals 1/3. र यहाँ एउटा हामीले नोट गर्नुपर्ने कुरा हो, जस्तै लेट अस फाइन्ड दिस, ओके, m times n, मास टाइम्स स्मल n, यो भनेको मास टाइम्स नम्बर है, नम्बर अफ मोलिक्युल्स पर यूनिट भोल्युम। सो म यसरी लेखिदिन्छु यहाँ सिम्पलमा, नम्बर अफ मोलिक्युल्स पर यूनिट भोल्युम। नम्बरको कुनै युनिट हुँदैन और इट हैज नो डिमेन्सन, देयरफोर यो प्रोडक्ट एम एन भनेको मास बाई भोल्युम भनेको दिस इज डेन्सिटी, र हामी डेन्सिटीलाई रो सिम्बलले डिनोट गर्छौं। त्यसैले यो mn भनेको दिस इज डेन्सिटी, जसलाई हामी रो सिम्बलले के गर्छौं, डिनोट गर्छौं।
सो म यहाँ लेख्छु ओके mnलाई रोले डिनोट गरे डेन्सिटीले सो वी हैव VRMS lambda अनि dV by dy so we have this clear अब यहाँ हेर्ने नेट मोमेन्टम भनेको हामीले डाउनवर्ड डिरेक्सनको मोमेन्टम र अपवर्ड डिरेक्सनको मोमेन्टम बाट हामीले नेट मोमेन्टम फाइन्ड गरेको ओके नेट मोमेन्टम पर युनिट एरिया पर सेकेन्ड हामीले फाइन्ड गरेको त्यसैले म यहाँ लेख्छु यो क्वान्टिटी नेट मोमेन्टम पर सेकेन्ड भनेको दिस इज चेन्ज इन मोमेन्टम पर सेकेन्ड र चेन्ज इन मोमेन्टम पर सेकेन्ड भनेको दिस इज फोर्स यो भनेको हाम्रो फोर्स हो सो वी युज दिस कन्सेप्ट हामी यो कन्सेप्ट यहाँ युज गर्छौं क्लियर छ र यहाँ फोर्स बिट्विन द लेयर्स EF र लेयर AB को बीचमा फोर्स लाग्छ सेम वेमा लेयर AB र लेयर CD को बीचमा फोर्स लाग्छ ओके CD को बीचमा फोर्स लाग्छ सो वी युज द कन्सेप्ट अफ विस्कोसिटी ओके हामी के गर्छौं विस्कोसिटी को कन्सेप्ट युज गर्छौं यसको मतलब लेयर EF र AB को बीचमा टेन्जेन्शियल फोर्स लाग्छ ओके टेन्जेन्शियल फोर्स लाग्छ त लाग्छ भने यो क्वान्टिटी नेट मोमेन्टम पर सेकेन्ड भनेको दिस इज फोर्स बिट्विन द लेयर्स हो ओके यो क्वान्टिटी मेरो के हो दिस क्वान्टिटी इज फोर्स बिट्विन द ग्यास लेयर्स हो और हामीले फ्लुइड लेयर्स भन्दा पनि हुन्छ सो यो हो भने हामीलाई थाहा छ फोर्स बिट्विन द लेयर्स ओके फ्रम द कन्सेप्ट अफ विस्कोसिटी म यहाँ लेख्छु डाइरेक्टली फ्रम द कन्सेप्ट अफ viscosity ओके हामीले यो गराएछ फोर्स बिट्विन द लेयर्स इन मैग्निट्यूड यो भनेको eta कोएफिशिएंट अफ विस्कोसिटी a एरिया dv by dy ओके दिस इज इन मैग्निट्यूड यो मैले केमा लेखेको मैग्निट्यूडमा लेखेको हो अब यहाँ हेर ल यो छ भने यसको मतलब नेट मोमेन्टम पर सेकेन्ड भनेको this is force so we write in this way okay therefore net momentum per second by area equals 1/3 rho VRMS lambda dV by dy ओके र यो एक्सप्रेसनलाई हामीले यसरी लेख्ने यो न्यूमरेटरको क्वान्टिटी भनेको दिस इज फोर्स बिट्विन द लेयर्स यो हो भने FV by area equals 1/3 rho VRMS lambda dV by dy अनि यो एक्सप्रेसनबाट हामी ऑब्टेन गर्छौं हैन FV by A equals eta dV by dy okay so we use this
एक्सप्रेसन ओभर हियर। यसको मतलब यो कति हुन्छ, यो रेशियो हुन्छ मेरो इटा dv by dy equals 1/3 rho vrms lambda dv by dy। सो सिम्प्लिफाई गरौँ हामी र यहाँ याद गर्ने इटा यो भनेको दिस इज कॉल्ड कोएफिशिएंट of viscosity। So we get eta coefficient of viscosity equals 1/3 rho vrms lambda। So this is the expression for coefficient of viscosity। So यो हाम्रो एक्सप्रेसन आयो। अब we know mean free path, okay? हमें थाहा छ mean free path lambda भनेको 1/√2 pi sigma square n। So this is expression for mean free path। Clear? जहाँनेरि sigma is molecular diameter, this is molecular diameter। So यो दुईटा रिलेसन बाट, ओके, यो दुईटा रिलेसन बाट we get eta equals 1/3 rho vrms lambda भनेको 1/√2 pi sigma square n। and we know हमें थाहा छ डेन्सिटी भनेको मास m टाइम्स n। सो यो एक्सप्रेसन बाट इटा इक्वल्स कति हुन्छ 1/3 रो भनेको mn vrms 1/√2 pi sigma square n। यसलाई सिम्प्लिफाई गर्यो भने finally we get eta equals 1/3√2, ओके, र न्यूमरेटरमा हामीसँग m vrms हुन्छ र डिनोमिनेटरमा pi sigma square हुन्छ। So this is the required expression for coefficient of viscosity।